नमस्ते हो सबैजना सन्चै हुनुहुन्छ होला मेरो आदरणीय दाजुभाइ तथा मेरो दाजुभाइका तथा दिदीबहिनीहरू सबैजना तपाईँको काले मान्छे फेरि उपस्थित भइसकेको छ तपाईँहरूको माझमा। अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन, नेक्स्ट डे भयो। म अहिले पसल आइसकेँ अनि पसलको छतमा छु क्या अहिले। एकछिन भनौँ न तल एकछिन हाम्रो पसल दिउँसोतिर एकछिन प्याक हुन्छ अनि एकछिन खाली हुन्छ दिउँसो टी टाइम भनौँ न, हाम्रो अफिस टाइम हो नि त। अनि त्यही भएर एकछिन अहिले हल्का हल्का शान्त खाली छ अनि म चाहिँ एकछिन छतमा यसो हावा खाना आएको भनौँ कि के भनौँ। अब यहाँ त घाम छ अनि माथिको भ्यू चाहिँ यस्तो दामी हेर्नु चक्क। यहाँ चाहिँ कत्रो घर बनाउनु थालेको यो त, उही यो त महल जत्रो हो त। पहिला हेरेको अहिले त हेरेकै थिएन, कति दिन भयो त्यो नहेरेको। अनि बल्ल यहाँ छतमा आएको हो नि त। हेर्न कत्रो घर उतैसम्म अगाडिसम्म उता रोडसम्मै छ भने के भन्नु अब। मासु पो अड्क्या दाँतमा त होइन त। ठिक छ दाजुभाइहरू, म चाहिँ अब पसल आइसकेँ। अब एकैचोटि बेलुका निस्किन्छ, अब के गर्नु, पसल बस्नै पऱ्यो, आफ्नो पसल हो, काम गर्नै पर्छ। काम नगरी खाना कसले खानिदिन्छ अनि काम गर पसल जाउँ। म चाहिँ अब एकैचोटि बेलुकातिर भेट। यहाँ चाहिँ मैले भर्खरै अहिले क्लिप हेर्नुभयो नि, अनि यहाँ भर्खरै एक्सिडेन्ट भएको क्या अगाडि। म भित्र बसिरहेको थिएँ होइन पसलमा, ल्याम्मै ढ्याङ्गै भयो क्या त्यो। मैले त के भन्छ त्यो के गेट सेट त्यो जोडले लगा होला भनेको, ल्याम्मै अटो त ल्याम्मै पल्टिदिएछ अटो। अनि ठ्याक्कै यहीँ भइरहेछ, यो चाहिँ अटो हो, त्यही अटोको लडेको, यही अटो लडेको। अनि त्यो ड्राइभरको चाहिँ यहाँ काट्या अनि त्यसको चाहिँ यहाँ यत्रो चक्टै उर्जिरहेको क्या, मतलब काटेको पुरा साह्रै काट्या क्या चक्टा। मैले त मनातिर मेरो मैले चाहिँ भिडियो गरिनँ किनकि कहिले त्यस्तो गाह्रो परेको बेला भिडियो गर्दै बस्ने त होइन नि त। त्यो जाने बेला चाहिँ मैले अलिक हल्का भिडियो क्लिप गरेँ, तपाईँहरूले देख्नु भयो। अनि म चाहिँ अनि हल्का त्यो मान्छेलाई हेल्प गर्दै अनि अर्को अटोमा हालेर पठाइदिइसकेँ। अहिले हस्पिटल गइसक्यो तिनीहरू। हेत मेरो मन पो हात डेन्जरै देखेँ यार, यत्रो गयो यो त्यो आइमाई थियो। अनि एउटा बच्चा पनि थियो, बच्चाले चाहिँ केही पनि भएन। ड्राइभरको चाहिँ यहाँ बुढो थियो ड्राइभरको चाहिँ यहाँ काट्या अनि आइमाईको चाहिँ यहाँ यत्रो चोक्टै गयो। सो गाइज राइड सेफ है त। अटोवालाहरू पनि लापरवाही हुन्छ भनौँ न, सबै त हुँदैन, कोही कोहीले स्पिडै यस्तो यस्तो चलाउँछ। अनि सो गाइज बिछे भाइ होइन एकछिन साथी थियौँ अनि साथीको बाइकै बिग्रेको स्टार्टै हुँदा हेर्न यस्तो भयो, यस्तो भयो कि म अब यसलाई धकाल्दै लिएर जानु पऱ्यो। यो फ्युज गएको साथी, अब म त्यसलाई धकाल्दै लिएर जान्छु है त। ए त्यो साथीको बाइक बिग्रेको थियो, म पसलमा थिएँ अनि ट्याक्कै साथीले बोलाइहाल्यो अनि त्यही आएको एकछिन। अब ट्याक्क धकाल्दै यसको फ्युजै गएको ल, ठिक छ म धकाल्छु है तपाईँको एकछिन। अनि म चाहिँ अहिले डट अघि बनाएर ल्याएँ नि त। अनि अहिले एकछिन घुम्न निस्किन लाग्यो, हाम्रो केटाहरूको बाइक स्कुटी अनि उता छ। ओ भाइ ओ भाइ के होइन, म चाहिँ अहिले डट चलाउनु लाग्यो। डट फेरि डेन्जर खाने अहिले त मैले अघि बनाएर ल्याएँ नि त यसलाई, अब चलाउनै पऱ्यो, चितवनमा चलबल हान्नै पऱ्यो होइन। ठिक छ निकालेछ होइन। अनि त्यसपछि दामी लाग्छ क्या डट चलाउनु त, ड्रिम बाइक हो मेरो नि होइन। एक दिन चाहिँ किन्छु म नि।
चाहिँ रानीताल जान लाग्थ्यो होइन अनि 2टा बुलेट छ यहाँ अगाडि अनि म चाहिँ डट चलाइरहेको छु डटमा फेरि पेट्रोलै हुन्न पेट्रोल त ठन्नै रहेछ र झिकेर मेरोमा हाल्नुपर्छ क्या छोरा हाल्छ है थ्याङ्क यू ल थ्याङ्क यू हेर्दै गर्नु है भिडियो ल ठिक छ के अरे भाइ त्यो पसल गयो क्या पानी लिन अनि यहाँ झन् अफ रोडिङ छ यस्तो बबाल लाग्छ यहाँ कुदाउन झन् अहिले यस्तो पुरै डट टेम्पल चलाए जस्तो चलाइदिन्छ आज फेरि म त कताबाट म यो बाइक लिएर पनि जान्छु नि यो बाइक लिएर पनि जान्छु नि हाँसम हँसाएको केटाहरूले ठिक छ हामी चाहिँ फेरि राइनतालतिर जान लाग्यो अस्ति गएको थियौँ नि ए टाइगर ताल हो ए टाइगर ताल जान लाग्यो हामी चाहिँ अनि के अरे भाइ ओ त्यो बाइकमा धेरै पेट्रोल छैन ओ त्यो हुँदैन त्यस्तो अरूको बाइकको पेट्रोल झिक्नु हुँदैन क्या यो त मेरो बाइक हो नि त्यो यो त मेरो बाइक हो नि मेरो बाइक हो नि त ठिक छ केटाहरू निस्क्यौँ अब बाइक कटार्दै आउँदै बाटो त एकदम हिलो छ क्या अनि त्यही नि डट हो नि त फेरि यस्तरी हालिन्छ नि यस्तो त्यस्तरी हाल्यो भने नि फेरि कहाँ अनि डट भइसक्यो नि शुद्ध बाटोमा कहाँ हालिन्छ त होइन त फेरि बाक्साको आउँछ अरे भन्छ त केटाहरूले मलाई त डर लाग्नु थालिसक्यो होइन त बाक्साको आउँछ भन्छ म फेरि एउटै हातले डट चलाइदिन्छु तर तपाईँहरू घरमा यसरी ट्राई चाहिँ नगर्नु होला एउटा मतलब के यसरी एउटै हातले भिडियो बनाउँदै त्यस्तो म त यो खाली ठाउँ भएन अभि हिलो अगाडि बाइक लड्यो बाइक लड्यो के गरे केटा हो बाइक लडाएर केटाहरूले लास्टै हिलो छ हो म त यहीबाट हालिदिउँ क्या वाउ दिस इज द भ्यू क्या अगाडि डट बाइक पछाडि म यो भ्यू चाहिँ मान्नै पर्छ है जिन्दगीमा यो बाइक एक न एकचोटि किन्छु क्या यसरी राखेर फोटो खिच्न मन छ क्या एउटा होइन त फेरि फर्केको कि किनभने फ्रुटी सुटी गइसक्यो त हिलो खसँग त मै आइसक्यो क्यामराम्यान सबिन बिस्तारै बिस्तारै अघि मैले लडेको गाइस फेरि इन्टर लडेको छ ए म त झन्डा लडेको क्या अघि पछाडिको चक्का चिप्लेर हो क्या होइन पछाडिको चक्का चिप्लेर हो क्या नभए लड्न त त्यस्तो त लडेको होइन कि चिप्लेको हल्का चिप्लेको सानो एउटै हातले हो नि त फेरि यहाँ त फेरि जो चियान घाट नि छ है यहाँ चियान घाट हो नि त यो तर तपाईँहरू एउटै हातले चलाएर कहिले नि भिडियो चाहिँ नगर्नु होला म चाहिँ यहाँ खाली भएर मात्रै गरेको हो होइन तपाईँहरू चाहिँ कहिले नि यसरी ट्राई नगर्नु होला किनकि साथीको खुट्टा साथी लडेर यस्तो भइसक्यो अरे खुट्टा साथी क्रक्स हो नि त फेरि क्रक्स सक्दैन नि क्रक्स कति पऱ्यो साथी भनेको 2800 मा ल्याएको हो 3200 भनेको थियो अनि दिएको चाहिँ 2800 मा होइन साथी ए चार्गेन जापानी नेपाली हो नि बार्गेनिङ त गर्नै पर्छ नि तर ठिक छ अहिले दामी हिलो मेरो खुट्टामा नि हिलो लाग्यो तिम्रो त के हैन मेरो त यहाँ अनि पुरै हिलो फाल्यो नि त बाइकले त्यही भएर हो के कट्टुभित्र नि छिरेको अवस्था कट्टुभित्र नि छिरेको हामी
में मङ्गल हो हामी चाहिँ जङ्गलभित्रै मतलब के आनन्दको एउटा वाटरफल भनौँ न सानो वाटरफल होइन सबिन अगाडि वाटरफल होइन जे भयो नि हल्का पानी झर्ने सिस्टमको छ नि त यहाँ फ्रुटी लिएर हामी आइसक्यो अहिले चाहिँ केटाहरू अगाडि हो ओ यहाँ त स्विमिङ पुल हो उफ्रिनु त स्विमिङ पुल जस्तो छ त यहाँ त हामी अघि लडेको नि छिरिङ म हातमा दुइटा हाल्नु त्यो मोबाइल राख्ने होइन राख्दिनँ म यस्तरी झर्ने हो क्या चिप्लिँदैन ल त भैँसी हात्ती लडेको हुन्छ ल त एकचोटि हात्ती लडेको हुन्छ ल त एकचोटि उफ्रिउ त केही नि हुँदैन हात्ती लडेको मात्रै हुन्छ ल सो गाइज हामी चाहिँ एकछिन बसेर फ्रुटी पानी सानी खाएर अब निस्किन लाग्यो होइन अनि म चाहिँ डट चलाइरहेको छु अनि केटाहरू मेरो बाइक अनि त्यो अमन गुरुको बाइक म चाहिँ फेरि लास्टै बाटो नराम्रो हो त्यही भएर म बिस्तारै अब भिडियो नगरिकन चलाउँछु है अब एकैचोटि पसल जान्छु सो गाइज म चाहिँ केटाहरूसँग घुमेर पसल गएर घर आइसकेको थिएँ होइन अनि घर आएर पनि सुतेको क्या म त एकैचोटि 9:30 बजे उठेको 5 बजे आएर सुतेको 9:30 बजे किनकि अब बिहान उठ्नुपर्छ कामको प्रेसर पढाइको प्रेसर सबैको प्रेसर गर्दा यस्तै छ जिन्दगी के गर्नु गाह्रो छ नि अनि यहाँ चाहिँ मेन्डक कराइरहेको छ हाम्रो पछाडि लास्टै कराउँछ राति लास्ट बिहान उठ्यो भने क्याउ मेन्डक त्यो भ्यागुता के सरी मेन्डक त इन्डियन भाषामा भयो भ्यागुता होइन ठिक छ अब म घर आइसकेँ खानसाना पनि खाइसकेँ अहिले चाहिँ अनि अहिले चाहिँ घरमै छु माथि छतमा एकछिन हावासावा खान अनि यो म यहाँ हेर्न पनि सकेन यो आँखा खान्छ क्या है सो माइन्ड नगरिदिनु होला त्यसमा अनि सोफाम अनि लास्टसम्म भिडियो हेरिदिनु भएकोमा धेरै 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 मनबाट मुटुबाट पित्त कलेजो म त समथिङ त्यस्तैबाट सबैबाट धन्यवाद होइन लास्टसम्म भिडियो हेरिदिनु भएकोमा यस्तै रमाइलो भिडियो कस्तो लडाइसक्यो भिडियो आइरहेको छ मेरो तर्फबाट तपाईँहरूले सपोर्ट गर्न नछोड्नु होला र नयाँ च्यानल हो सबैले सब्सक्राइब गरिदिनु अनि के कस्तो लाग्यो तपाईँहरूलाई अब कुनै मिस्टेक मेरो तर्फबाट भ्लगिङमा केही भएछ भने इनकेस तपाईँहरू एउटा कमेन्ट छोड्नु है त सबैको कमेन्टमा पढ्ने नै छु अवश्य अनि हस् त बाई गुड नाइट